अनुभव ज्यूहरू हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफूले जानेको ज्ञान सेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार। जय श्री राधे। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद् गुरुभ्यो नमः। अस्मा परम गुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमाध्यमां अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। यो नित्य मच्युत पदाम् भुज योगमरूपमा व्यमोहतस्तदितराणि त्रिणायमेने अस्मात् गुरोर्भगवतस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपदे। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणो महासायक चारुचापम् नमामि रामं रघुवंशनाथम्। लोकाभिरामं ररणङ्गधीरं राजीवनेत्रं रघुवंशनाथम्। कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपदे। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशिभूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जये मुदीरये। श्रीमद् भागवत कथा वाचन। आज हामी यहाँको बीचमा तृतीय स्कन्ध अन्तर्गत
दशमौ अध्यायमा आइपुगेका छौँ। सम्पूर्ण दर्शक महानुभावजीहरू, हाम्रा नियमित रूपमा कथाहरू श्रवण गर्दै आइरहनु भएको छ नियमित सम्पूर्ण समस्त भक्त दर्शक वृन्दजीहरूमा म कोटि कोटि नमन गर्न चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नै घरमा बसी बसी पनि यहाँलाई हामीले यी कथाहरू श्रवण गराउने अवसर यसरी प्रदान गरिरहेका छौँ। त्यसैले भगवानका यी लीलामय रसमय अमृतमय कथाहरू यहाँले श्रवण गर्नुहोला। आउनुहोस् अब लागौँ आजको कथातर्फ। आज श्रीमद् भागवत कथा वाचनको हामी 30 भागमा आइपुगेका छौँ। त्यसैले हरेक दिन नियमित रूपमा भागवत कथा लगाएर हामीले पुरुषोत्तम मास महात्म्य कथा पनि शुभारम्भ गरेका छौँ। यी विभिन्न कथाहरू श्रवण गर्नको लागि यहाँहरूले पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर हामीसँग जोडिनु भएपछि मात्रै हाम्रा नियमित रूपमा पुरुषोत्तम मास महात्म्य कथा, श्रीमद् भागवत कथा प्रवचन लगायत अरू विभिन्न धार्मिक शास्त्रीय गतिविधिहरूको बारेमा ज्ञानहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको कथा 10 अध्यायमा प्रवेश गरेका छौँ। अब 10 अध्यायमा के कथा छ भन्दा, ब्रह्माले जल र हावा पिएर दिव्य 100 वर्षसम्म तपस्या गर्नुभयो। यसरी ब्रह्माजीले जल हावा पिएर दिव्य 100 वर्षसम्म तपस्या गरेर प्राकृतिक वैकृत र कौमार स्वर्गहरूको सृष्टि गर्नुभयो। अब ब्रह्माजीले कुन सृष्टिक्रमलाई कसरी अगाडि बढाउनु भयो त भन्ने कथा आजबाट हामी श्रवण गर्छौँ। जुन कथा उनी मत्रियजीले विदुरजीलाई बताउँदै हुनुहुन्छ। विदुरजीले प्रश्न गर्ने अनि त्यो प्रश्नको उत्तर भगवानका लीलाहरू यी सृष्टि प्रम कथाको प्रवचन आज उनी मैत्रेयजीले विदुरजीलाई बताउने। अब यही बिचमा विदुरजीले प्रश्न गर्नुहुन्छ, हे मुनिवर, भगवान नारायण अन्तर ध्यान हुनुभएपछि सम्पूर्ण लोकहरूका प्रजापतिहरूका पनि पितामह भगवान ब्रह्माले आफ्नो देह र मनले कति प्रकारका सृष्टि उत्पन्न गर्नुभयो। हे ऋषिवर, यो बाहेक मैले हजुरलाई धेरै प्रश्नहरू गरेको छु, सबैको आज मलाई क्रमशः तपाईँले उत्तर बताइदिनुहोस्। विदुरले यसरी प्रसन्न गरेपछि मैत्रेयजीले आफ्नो मनलाई प्रसन्न बनाएर अत्यन्त मनमा प्रफुल्लित भएर यी विभिन्न सृष्टिक्रमहरू बढाउन थाल्नुभयो। अब मैत्रेयजीले भन्नुहुन्छ विदुरजीलाई, हे विदुरजी, अजन्मा भगवान श्रीहरिबाट आज्ञा भए जस्तै ब्रह्माले चित्तलाई आफ्नो आत्मा श्री नारायणमा लगाउनु भएर दिव्य 100 वर्षसम्म तपस्या गर्नुभयो। त्यो तपस्याले गर्दा ब्रह्माको ज्ञानबल धेरै नै बढ्दै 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 गयो। कालशक्तिको प्रभावले बढेको वायुको जललाई उहाँले पिउनुभयो। फेरि स्वयं आफू बसिएको त्यो आकाशव्यापी कमललाई देखेर उहाँले विचार गर्नुभयो, पूर्वकल्पमा लिनुभएका लोकहरूलाई म यसैबाट रच्नेछु, रचना गर्नेछु। ब्रह्माजीले त्यो कमलको कोषमा प्रवेश गर्नुभयो। उहाँले त्यो एउटैलाई भूहो भुवः स्वः यी 3 भागमा विभाजन गरिकन 14 लोकको कल्पना गर्नुभयो। कमलको कोषमा बसेर प्रवेश गरेर त्यो एउटैलाई भूहो भुवः स्वः 3 भागमा विभाजन गरिकन 14 लोकको कल्पना गर्नुभयो। त्यसै कारणले जीवहरूको भोग स्थानको रूपमा यिनै 3 लोकहरूको शास्त्रमा वर्णन गरिएको छ। यी सकाम कर्म गर्नेहरूलाई मह तपह जनहर सत्यलोकको रूपमा ब्रह्मलोक प्राप्त हुन्छ प्रभु।
हे मेरो भगवान परमात्मा जगदीश्वर, यसको स्थिति ब्रह्माको परम आयु दुई परार्ध पर्यंत मानिएको छ। यो जगत संसार अहिले जस्तो पहिले त्यस्तै थियो, पछि पनि यस्तै रहनेछ। भगवान पहिला जसरी संसार चलेको थियो, अहिले संसार जसरी चलेको छ, अब पछि पनि यसै गरी नै चल्दै जानेछ। यसको सृष्टि दस प्रकारका हुन्छन्। सृष्टि सम्बन्धी व्याख्या गर्ने क्रममा आज मैत्रेयजीले विदुरजीलाई भन्नुभयो, विदुरजी, सृष्टि भनेको आज दस प्रकारका सृष्टि हुन्छन्। एउटा सृष्टि भनेको प्राकृत सृष्टि, अर्को सृष्टि भनेको वैकृत सृष्टि, पहिलो सृष्टि महतत्व हो, दोस्रो सृष्टि अहंकार हो। यसैबाट पृथ्वी आदि पञ्चभूत ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको उत्पत्ति हुन्छ। तेस्रो सृष्टि भनेको भूत स्वर्ग हो, पञ्चमहाभूतहरूलाई उत्पन्न गर्ने पञ्च तेस्रो सृष्टि भूत स्वर्ग हो, जुन पञ्चमहाभूतहरूलाई उत्पन्न गर्ने तन मात्र वर्ग रहन्छ। चौथो सृष्टि इन्द्रियहरूको सृष्टि हो। अब जुन यिनीहरू ज्ञान र क्रियाशक्तिले सम्पन्न हुन्छन्। पाँचौँ सृष्टि सात्विक अहङ्कारी उत्पन्न भएका इन्द्रियाधिष्ठाता देवताहरूको हो। छैटौँ सृष्टि अविद्याको हो, यसमा तामरिस, अन्धतामरिस, तम, मोह, महामोह यी पाँच गाँठहरू हुन्छन्। यो जीवको बुद्धिलाई आवरण विक्षेप गर्ने हुन्छ। यो ती छ प्रकारका प्राकृतिक सृष्टि भयो। अब अर्को वैकृतिक सृष्टि सुन। सातौँ सृष्टिमा के भयो भन्दा वनस्पति सृष्टि भयो, औषधिहरू सृष्टि भयो, लता सृष्टि भयो, तोकसार, विरुद्ध, द्रुम आदि सृष्टि हुँदै गयो। यिनीहरूको आहार जराबाट माथितिर जान्छ। अब त्यसपछिबाट आठौँ सृष्टि त्रियग योनिहरू पशु पक्षीहरू सृष्टि हुँदै गए। यिनीहरूमा कालको ज्ञान हुँदैन, त्यसैले यिनीहरू केवल खान पिउन मैथुन गर्न सुत्न आनन्द ऐसारम आदिको मात्र जान्दछन्। पशु पक्षीहरूको सृष्टि आठौँ सृष्टि हो, यिनीहरूको कालको कुनै ज्ञान हुँदैन। यिनीहरूमा के ज्ञान हुन्छ भन्दा खानको लागि आफूलाई भोक लागे कराइदिने, भोक लागे रोइदिने, भोक लागे आफ्नो आवाज निकालेर बोलिदिने, मैथुन गर्ने, बस्ने, सुत्ने, डुल्ने आदि मात्र जान्दछन्। त्यसै गरी एक खुरो भएका यिनी जीवात्मा प्राणीहरूको सृष्टि हुँदै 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 गयो। एक खुरो भएकाहरू के हुन् भन्दा गधा, घोडा, खच्चर, गौर मृग, सरब र चौरी एक खुरवाला हुन्। अब दुई खुर भएका के हुन् भन्दा गाई, बोका, भैँसी, कृष्ण सागर, सुँगुर, नील गाई, रुरु मृग, भेडा, उँट यी दुई खुर भएका जनावर भए, एक खुर भएका जनावरी भए। अब पाँचौँ यस बिचमा गएर सृष्टि क्रम अगाडि बढाउँदै जाने क्रममा पाँच नङ्ग्रा भएका पशु पक्षीहरूको नाम सुन्नुहोस्। के हो त भन्दा पाँच नङ भएका पशु पक्षीहरूको नाम कुकुर, फ्याउरो, हुडार, बाघ, बिरालो, खरायो, साहे, सिंह, बाँदर, हात्ती, कछुवा, गोही, घडियाल आदि पाँच नङ भएका पशुहरू हुन्। पाँच नङ भएका चराहरू कुन कुन हुन् भन्दा बकुल्ला, गिद्ध, बट्टाई, बाज, भाष, बल्लक, मुजुर, हाँस, सारस, परेवा, कौवा, उल्लु र हडी उन्ने यी सबै जीव हुन्। यी सबै सृष्टि हुँदै हुँदै गयो। यसरी ब्रह्माजीले सृष्टि क्रमलाई अगाडि बढाउँदै जानुभयो भने मैत्रेयजीले विदुरजीलाई बताउँदै जानुभयो। अब नवौँ सृष्टिमा के सृष्टि भयो भन्दा नवौँ सृष्टिमा मानिसको सृष्टि भयो। यो एक प्रकारको मात्रै छ, मानवको मात्रै सृष्टि हो। धेरै सृष्टि भएपछि मात्रै आज मानवको सृष्टि भएको छ। अब दसौँ स्वर्ग भनेको कुमार स्वर्ग हो, यसमा देवता,
पितृ असुर गन्धर्व अप्सरा यक्ष राक्षस सिद्ध चारण विद्याधर भूत प्रेत पिशाच किन्नर किम पुरुष अश्वमुख आदि आठ प्रकारका रहेका छन्। दशौं सृष्टिमा पनि मैले वर्णन गरेर सुनाएँ। हे विदुरजी, यस प्रकार जगतकर्ता श्री ब्रह्माले रच्नु भएको यी दस प्रकारका सृष्टि मैले तपाईँलाई भने। अब म वंश र मन्वन्तर आदिको बयान तपाईँलाई सुनाउँछु। यस प्रकार सृष्टि गर्ने सत्य सङ्कल्प भगवान हरिले नै ब्रह्माण्डको विराट स्वरूप रूप धारण गरिकन ब्रह्माको यही बिचमा गएर ब्रह्माको रूप प्रत्येक कल्पको आदिका रजोगुणले व्यक्त भएर स्वयं आफूबाट जगतको रूपमा आफ्नै रचना गर्नुहुन्छ प्रभु। यसरी मैत्रीजीले विदुरजीलाई बताउँदै हुनुहुन्छ। हव यही बिचमा गएर भगवान भन्नुहुन्छ, मैत्रीजीले भन्नुभयो अहिले गएर यिनै संवत्सर काल परमाणु सत्य त्रेता द्वापर कली यी चार युग युग मतान्तरमा कल्प यिनीहरूको मान निषेध आदि कालको वर्णन कसरी हो यो पनि हामी सबै सुन्न चाहन्छौँ भन्ने उद्देश्यबाट अहिले श्रीमद् भागवत महापुराणको तृतीय स्कन्द अन्तर्गत 11 अध्यायमा गएर यिनै कथाको विस्तार गरिन्छ। मैत्रीजी भन्नुहुन्छ, हे विदुरजी, अब कालको वर्णन सुन है त। प्रातःकालमा उदाइसकेका प्रातःकालमा भगवान सूर्य नारायणको किरण घरको झ्यालको प्वालभित्र प्रवेश गर्दा जुन सूक्ष्म धुलो देखिन्छ त्यो नै परमाणु हो। बिहानको समयमा जब सूर्यनारायण भगवान उदाउनुहुन्छ, सूर्यनारायण भगवान उदाउनु हुँदा घरको झ्यालको प्वालबाट कुनै सानो प्वालबाट कुनै ठाउँबाट घरभित्र सूर्यनारायण भगवानको प्रकाश प्रवेश गर्दा जुन मसिना मसिना किसिमका धुलो देखिन्छ आज त्यही धुलोलाई परमाणु भनिन्छ। यस्तै प्रकारले एक दिन तपस्याबाट बिउजेपछि ब्रह्माले त्यही सूर्यका कणका अणुहरू गर्न थाल्नुभएछ। तपस्याबाट बिउजेपछि त्यही सूर्यका अणुहरू गर्न थाल्नुभयो आज मेरो ब्रह्माजी। अब त्यही बेलामा दुई परमाणुको एक अणु, तीन अणुको एक त्रसेणु, तीन त्रसेणुको एक त्रुटि, सय त्रुटिको एक वेद, तीन वेदको एक लव, तीन लवको एक निवेश, त्यसै गरी छ धडकनको एक श्वास, साथी श्वासको एक पला, साथी पलाको एक घडी, साथी घडीको एक दिन र एक रात, सात दिनको एक सप्ताह, दुई सप्ताहको एक महिना, दुई महिनाको एक ऋतु, तिन ऋतुको एक अयन, दुई अयनको एक वर्ष, मनुष्यको परम आयु 100 वर्ष। अब त्यसैले कालको प्रभावलाई अगाडि बढाउँदै जाँदा 100 वर्षभन्दाहरू बाँच्नलाई जुन कालले हामीलाई त्यही निर्धारण गरेको छ त्यही भएर काल भनेको आज वर्ष रहेछ। त्यसपछि सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेतायुगको आयु 12,96,000 वर्ष, द्वापरयुगको आयु 8,94,000 वर्ष, द्वापरयुगको आयु 8,64,000 वर्ष, कलियुगको आयु 4,32,000 वर्ष। यो सबैलाई एकै ठाउँमा जम्मा गर्दा 43,20,000 वर्ष हुन गयो। यो सत्य त्रेता द्वापर कलि सबैलाई जम्मा गर्दा 43,20,000 वर्ष हुन जान्छ। 43,20,000 वर्षको एक चौकडी, यस्तै तर 71 चौकडी बितेको बेलामा बल्ल एक मनुको पालो पुग्ने, 71 चौकडीका दरले 14 मनुका पालो पुगेको बेलामा बल्ल ब्रह्माको एक दिन हुने, यही क्रमले अगाडि बढाउँदै जाँदा अहिले ब्रह्माजी 51 वर्षको भइसक्नुभयो। अहिले ब्रह्माजी 51 वर्षमा अगाडि बढ्दै हुनुहुन्छ। यस्ता कारणले यो कालको यसरी विभाजन भएको छ। यसरी यी सबै संसार सबै भनेको हुने पुराण पुरुष परमात्मामा श्री विष्णु भगवानको श्रेष्ठ रूप हो। त्यसै कारणले त्यही बेलादेखि नै
त्यो भएकाले गर्दा सबैलाई कालको डर छ, सबैलाई कालको प्रभाव हुन्छ, कालले कसैलाई पनि छोड्दैन। पशु पक्षी प्राणी जीवात्मा मनुष्य कसैलाई पनि नछोड्ने हुन भएको हुनाले गर्दा हाम्रो दुई दिनको जीवनलाई किन खेर फाल्ने हो? कुन बेला कालले हामीलाई आउँछ र टपक्कै टिपेर लिएर जान्छ, त्यही भएर काल आउनुभन्दा अगाडि नै मेरो प्रभु मेरो भगवान्लाई सम्झ्यौँ, मेरो भगवान्को सत्सङ्ग गऱ्यौँ, मेरो भगवान्को अनुसरण गऱ्यौँ भने भगवान् यदि काल आइहाले भने पनि हामीलाई कुनै डर हुँदैन। मेरो प्रभु परमात्मा भगवान्लाई आज दुई दिनको जिन्दगी भएको हुनाले गर्दा हाम्रो यो जीवन कुन बेला जान्छ हामीलाई ठेगान हुँदैन। कालले बच्चा पनि भन्दैन, कालले बुढा पनि भन्दैन, कालले जवानी पनि भन्दैन, आज कालले राम्रो पनि भन्दैन, नराम्रो पनि भन्दैन, कालले धनी पनि भन्दैन, गरिब पनि भन्दैन, आज कुनै पनि जातभात छुवाछुत प्रथा कालले कसैलाई पनि केही पनि गर्दैन। जसको समय आउँछ आज कालले त्यसलाई टपक्कै टिपेर लिएर जाने भएको हुनाले गर्दा मेरो भगवान् सबैलाई कालको डर छ, त्यही भएर मेरो भगवान् हरिको चिन्तन गर्नु, आज सदाबहार भगवान्को सत्सङ्गमा मन लगाउनु। यही बिचमा गएर अब यस प्रकारबाट प्रातःकालमा उदाइरहेका सूर्यनारायण भगवान्को किरण घरको झ्यालको पलभित्र प्रवेश गर्दा जुन सुक्ष्म धुलो देखिन्छ आज त्यो नै परमाणु हो। सूर्यको त्यसै परमाणुलाई अतिक्रमण गरी प्राप्त भएको सूक्ष्म परमाणु रूप काल परमाणु आदिको सम्बन्धले क्रमशः अणु त्रुटि वेद लव निमेषम क्षण काष्ठ लघु नाडीका मुहूर्त याम अहोरात्र पक्ष मास ऋतु अयन र संवत्सर मानि हुन्छन्। संवत्सरका संवत्सर परिवत्सर इरावत्सर अनुवत्सर वत्सर नामका पाँच वेद हुन्छन्। संवत्सर कालस्वरूप सूर्य हुनुहुन्छ। जुन सूर्यनारायणले आकाशमा भ्रमण गर्दै जगतको रक्षा गर्नुहुन्छ ती सूर्यनारायण भगवान्लाई मेरो नमस्कार। विदुरले भन्नुहुन्छ, हे मैत्रेयजी, सूर्यनारायण भगवानको गतिद्वारा पितृ देव र मनुष्यहरूको परमाणु वर्णन गरिएको छ। मैत्रेयजीले भन्नुभयो, यो विदुरजी देवताको मानले 4, 3, 2 र 1000 दुईले गुणा गरी सयले भाग गरी बितेका संवत्सरहरूद्वारा सत्य त्रेता द्वापर कलि चाहिँ व्यतीत हुन्छन्। अब त्यही भएको हुनाले गर्दा हजार युग व्यतीत हुँदा ब्रह्माको दिन र रात हुन्छ। दिनमा 14 मनुहरूले भोग गर्छन्। प्रत्येक मनुन्तरमा भगवान्ले अवतार लिएर विश्वको रक्षा गर्नुहुन्छ। दिन दिनमा सृष्टि हुन्छ, रात रातमा प्रलय हुन्छ। ब्रह्माको शयन भएपछि शङ्करदेव भगवान्को मुखको अग्निद्वारा तिनै लोक भस्म हुन्छन्। भृगु आदि ऋषिहरू महरलोकबाट जनलोकमा जान्छन्। प्रलयकालीन समुद्रले तिनै लोकहरूलाई डुबाउँछन्। ब्रह्माको 100 वर्षको आयुमा पाद नकल्प व्यतीत हुन्छ। अपराधको आदिमा 12 कल्प व्यतीत हुन्छ। 2 परार्ध समय पनि भगवान्को निमेष चाहिँ व्यतीत हुन्छ। करोडौँ ब्रह्माहरू रोम रोममा परमाणु जस्तै प्रकाश हुन्छन्। आज सबै भएका करोडौँ ब्रह्माण्डहरू यिनै हरेक ठाउँ ठाउँमा परमाणु जस्तै प्रकाश हुन्छन्। सबैका कारण उनी परब्रह्म नै हुनुहुन्छ। यही बिचमा गएर अब गएर अहिले नै सृष्टिको विस्तार क्रमलाई अगाडि बढाउँदै जानुभएको छ। सृष्टिको क्रमलाई पनि बताउँदै जाँदै हुनुहुन्छ। जुन बेलामा राजा परीक्षितलाई श्री सुखदेव स्वामीले बताउनु भएको श्रीमद् भागवत महापुराण, अब अहिले त्यही पुराण मैत्रेयजीले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। हे विदुरजी, कालको महिमाको बारेमा सुन्नुभयो, सृष्टि प्रकरणको बारेमा पनि सुन्नुभयो, अब सृष्टिको विस्तार कसरी भएको छ, सृष्टिको विस्तार क्रमलाई कसरी अगाडि बढाइएको छ भन्ने कथाको बारेमा अहिले यस किसिमबाट अगाडि बढाउँदै जानुभएको छ नि प्रभु। सृष्टि क्रमलाई कसरी अगाडि बढाउनु भन्ने कथा अब हामी भोलिको कथामा श्रवण गर्नेछौँ। भोलिको कथा अत्यन्त आजको भन्दा पनि मिठास कथा रहेको छ।
के सृष्टि भयो त सृष्टिको विस्तारमा अरू सृष्टि के हुँदै गयो सृष्टिक्रम कसरी अगाडि बढ्दै गयो भन्ने कथा हामी भोलि पनि सुन्नेछौँ त्यही भएर मानिसले हाम्रो जीवनमा आज बन्यो भोलि बन्यो दिन व्यतीत भइसक्छ भगवान् परमात्मा आज कसैलाई पनि नराम्रो नगर्नु सबैलाई राम्रो गर्नु है सबैलाई राम्रो सद्व्यवहार गरेर अगाडि बढ्नु आफ्नो परिवारमा पनि मेलमिलाप मायाको श्रद्धा भावना रहनु आफ्नो दाजुभाइ इष्टमित्र बन्धुबान्धव सबैतिर सबैलाई राम्रो सोच्नु राम्रो व्यवहार गर्नु आफ्नो मातापितालाई भगवान् सरह मान्नु मातापिता भनेका जन्म दिने दाता हुन् मातापिता भनेका जन्म दिने स्वयं भगवान् हुन् मातापिताको वरबाट हामी पृथ्वी धरातलमा आयौँ पृथ्वी संसारमा हामीले दर्शन गर्न पायौँ यो पृथ्वीमा आउन पायौँ मानव भएर जन्मन पायौँ अब आज मानव भएको बेलामा पनि यदि हामीले मानव भएर किन जन्म्यौँ भन्ने मानवको अर्थलाई बुझ्न सकेनौँ भने भगवान् बारम्बार बारम्बार जन्म लिइरहनुपर्छ त्यही पनि निज योनिमा गएर जन्म लिनुपर्छ हामीले 84 लाख भोग योनि गर्दै विभिन्न योनिहरूमा भोग गर्दै जन्म लिँदै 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 भगवान् ती विभिन्न कष्टमय जीवनहरू बिताउँदै जानुपर्छ त्यही भएर अहिले मानव भएको बेलामा हामीले किन मानव भएर जन्म्यौँ भन्दा सबैभन्दा सर्वोत्कृष्ट प्राणी भनेको मानव हो मानव भएर जन्मिएको बेलामा आज हामीले बारम्बार भगवान्को सेवा सत्कार सत्सङ्ग गर्नुपर्छ साधनमा सधैँ तल्लिन हुनुपर्छ भगवान्को अनुष्ठान गर्नुपर्छ यहाँले जुन जुन देवी देवता मानेर जसरी भगवान्को साधना सेवा गरे तापनि यसरी आफूले आफ्नो मनोकामना पुरा होस् अथवा म जन्मिनेको सार्थकता पूर्ण होस् भनिकन मेरो प्रभुलाई सम्झिने दिनरात सधैँ सधैँ जुन जुन बेला हामीले काम गर्छौँ कर्म गर्छौँ कर्म नगरिकन फल प्राप्ति हुँदैन हामीले बाँच्नको लागि बाँच्ने आधार जीवन जिउनको लागि कर्म गर्नुपर्छ त्यही कर्मको आधारमा फल भोग ग्रहण गर्दै हामीले बाँच्नुपर्छ तर कर्म गर्दै गर्दै जाँदा बचेको समयलाई समर्थन गर्दै बचेको समयलाई सदुपयोग गर्दै भगवान् हामीले भगवान्को सेवा गर्नुपर्छ पूजा गर्नुपर्छ भगवान्को पाठ गर्नुपर्छ भगवान्को स्तुतिहरू श्रवण गर्नुपर्छ भगवान्को ध्यान गर्नुपर्छ सत्सङ्ग गर्नुपर्छ भजन गर्नुपर्छ यी इत्यादिमा साधना गर्नुपर्छ भगवान्का लीला रूप गुणानुवाद कथाहरू श्रवण गर्नुपर्छ भगवान्कै चिन्तनमा सधैँ तल्लिन भएर बस्नुपर्छ भगवान्कै नाम स्मरण सधैँ गर्नुपर्छ हामी सुत्दा पनि उठ्दा पनि खाँदा पनि जहाँ जहाँ जाँदा पनि आज मेरो प्रभु भगवान्को नाम स्मरण सधैँ हुनुपर्छ हरेक दिन हामीले नित्य कर्म गर्नुपर्छ नित्य कर्म गर्ने समय बिहान सबैले उठ्ने बिहान सबैले उठेर स्नान आदि कर्महरू गर्ने त्यसपछिबाट यदि नजिकै भगवान्को मन्दिर तीर्थ भए तीर्थमा गएर दर्शन गर्ने नजिकै तीर्थ मन्दिर नभए आफ्नै घरमा मन्दिर हुन्छ म भगवान्को सेवा गर्ने पूजा गर्ने यसरी आफ्नो घरमा आएर नजिकै तीर्थ मन्दिर दर्शन गरेर आफ्नो घरमा आएर पनि भगवान्को सेवा पूजा आराधना गर्ने अनि भगवान्को ध्यानमा तल्लिन रहने हरेक दिन आफ्नो नै नित्य कर्म के गर्दै आएको छ नित्य कर्म गरेर मात्रै अनि मात्र यसरी भोजन प्रसाद ग्रहण गर्नुपर्छ भगवान् यसरी अगाडि बढ्यो भने हरेक दिन दैनिकी कार्यलाई यसरी कर्म गर्दै गयो भने अनि आफ्नो काम के छ नित्य कर्म गरेर भगवान्को सबै स्मरण गरेपछि आफ्नो नित्य दैनिकी कामहरू गर्दै गर्दै जाने के काम गर्दै आएछ आफ्नो गर्नुपर्ने काम के छ घरको गृहस्थी सम्बन्धी काम अफिसको काम बाहिर काम यत्र तत्र सर्वत्र आफूले के काम गर्नु परेको छ भगवान् दिनभरि त्यो काम गर्ने यदि त्यसरी काम गर्दा पनि आफूलाई समय बच्यो भने त्यो काम गर्दै गर्दा पनि मनले मेरो भगवान्लाई स्मरण गर्न सकिन्छ प्रभु यसरी हरेक दिन नित्य कर्म गरेर अगाडि बढ्यौँ भने मानवको जीवन सार्थकता बन्नेछ प्रभु यसरी यो जीवनलाई खेर नफालौँ मानव जीवन अत्यन्त महत्त्वपूर्ण जीवन भएको हुनाले गर्दा यो चोलालाई खेर फाल्न हुँदैन यो चेलाको मर्मलाई बुझिकन हामीले सदा सर्वदा भगवान्कै सेवामा
शल्य भएकन अनि हामी जाने बेलामा मर्ने बेलामा पनि यसै गरी भगवानको सेवा गर्दै सत्सङ्ग गर्दै हा राम हा कृष्ण हा हा मेरो भगवान नारायण भन्दै भगवानको नाम जप्दै जप्दै मर्न पाइयो भने पनि आज भगवानको वैकुण्ठ धाममा गएर बस्न पाइन्छ। यदि जन्म लिनु परे त परे पनि अर्को जन्म पनि यसै गरी योग्य ब्राह्मण कुलमा गएर योग्य राम्रो परिवारमा गएर जन्म लिन पाइन्छ। अनि त्यसै गरी अहिलेभन्दा पनि राम्रो साधनामा तल्लिन भएर अगाडि बढ्न पाइन्छ। प्रभु यो जन्ममा जे गरे अर्को जन्ममा त्यही भोग्ने हो। हामीले योभन्दा अघिल्लो जन्ममा कस्तो कर्म गऱ्यौँ अब अहिले त्यसको फल भोगिरहेका छौँ। त्यही भएर हे मेरो भगवान् परमात्मा जगदीश्वर आज हामीले यसरी सदा सर्वदा आफ्नो हाम्रो यो जीवनलाई अमूल्य जीवनलाई बुझेर अगाडि बढ्यौँ भने भगवान् कहिल्यै पनि सुख कहिल्यै पनि दुःख पाइँदैन। हामीले जहाँ गए पनि सधैँ सुख नै सुख प्राप्ति हुन्छ भगवान्। जय भोलो भाइ भगवान्को जय श्याम सुन्दर भगवान्को जय रामचन्द्र भगवानको जय कृष्णचन्द्र भगवानको जय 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 श्री राधे श्याम।